गाउँ को स्वच्छ प्राकृतिक वातावरण में मौलिक संस्कृति का साथ ही रैथाने खानेकुरा को स्वादसंग रमाउने मानिसहरू होमस्टे पुग्छन्। तर अधिकांश होमस्टे में छ्याप छ्याप्ती पाइने जंक फूड ले उनीहरू आजित छन्। तनहु को शुक्ला गंडकी में रहेको द गाम होमस्टे भने फरक शैली अपनाएर पर्यटक तानी रहेको छ। एक दशक अघिसम्म एउटा डाँडाको रूपमा मात्रै परिचित दगाम गाउँ हिजो आज पर्यटक तान्ने गाउँका रूपमा परिचित छ। अन्नपूर्ण हिमश्रृङ्खलाको दृश्यावलोकन, राताम्मे हुने गरी फुल्ने गुराँस, मगर र गुरुङ संस्कृति मात्र होइन डाँडा पाखामा फलेका स्थानीय उत्पादनको स्वादले दगाम गाउँ परिचित थियो। तर 2073 सालपछि गाउँले एकताबद्ध भई मौरी पालन सुरु गरेपछि भने दगाम गाउँको परिचय मात्र फेरिएन, नाम नै प्राकृतिक मह पाउने गाउँका रूपमा परिणत भयो। दगाममा तयार भएको अर्ग्यानिक भन्नु अथवा प्राकृतिक मह भन्ने गर्छौँ हामीले। प्रकृतिले नै तयार गरेको महहरू हामी बेल्जियम पठाउँछौँ, हल्यान्ड पठाउँछौँ, मलेसिया पठाउँछौँ र जापान पठाउँछौँ। हुन त यसको बारेमा वातावरणमा राम्रो व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि वातावरणको बारेमा एउटा गाउँले मात्रै मिलाउन नसकिँदो रहेछ। यसमा सरकारले पनि केही टेवा पुर्याएमा अझ राम्रो हुने थियो भन्ने हामीलाई त्यस्तो लागिरहेको छ। दगाम गाउँका 23 घरमा मौरीका घार छन्। एकै परिवारले वार्षिक 2000 केजीसम्म मह उत्पादन गर्छन्। प्रति केजी 1500 रुपियाँमा गाउँबाट नै मह बिक्री हुन्छ। दगाम होमस्टेमा आउने पाहुना नै यहाँ उत्पादन हुने महको मुख्य ग्राहक हुन्। दगामको मह मलेसिया, बेल्जियम, नेदरल्यान्ड्स लगायतका देशमा निर्यात हुने गरेको छ। सिजन एकदम राम्रो भयो भने चाहिँ मलाई लाग्छ अहिले मोटामोटी तपाईँको 1000-2000 केजी चाहिँ कहीँ जाँदैन। अब 1000-2000 केजी पनि मोटामोटी मलाई लाग्छ यहीँ लोकल मार्केट अथवा पोखरा, काठमाडौँ यहीँ पनि खपत हुन्छ। र अनि अर्को कुरा चाहिँ मैले मलेसिया पनि पठाउने गर्छु। अनि मलेसियाबाट उहाँहरूले साथीहरूले कहीँ सिङ्गापुर पठाउनुहुन्छ, अस्ट्रेलिया पठाउनुहुन्छ, अनि जापान पठाउनुहुन्छ, चाइना पठाउनुहुन्छ। वन जङ्गलले ढाकिएको प्रशस्त जैविक विविधतायुक्त वातावरणमा चरेका मौरीले उत्पादन गर्ने मह गुणस्तरीय हुने भएकाले यस क्षेत्रको मह सबैको रोजाइमा पर्ने गरेको छ। मौरीलाई चाहिँ जैव विविधता जस्तै रुख जङ्गलहरू जति पनि छ नि, हाम्रो जङ्गलकै आडामा छ हाम्रो फर्म। मौरी चाहिँ जस फुल हेल्छ नि, कुनै सुन्तलामा नि हेल्छ, तेजपत्तामा हेल्छ, रुद्राक्षमा हेल्छ, त्यस्तै अमलामा हेल्छ, त्यस्तै रातोपाते भन्ने घाँस हुन्छ, बुटो हुन्छ त्यसमा हेल्छ, त्यस्तै जस अब खेतीपातीमा नि हेल्छ। अब हाम्रो मौरी जुन खेतीबालीमा हेल्छ त्यसको उब्जनी केही बढेको हुन्छ। महको मद्दतले दगाममा उब्जनी हुने अन्य कृषि उपजले पनि बजार पाएका छन्। गाउँमा आउने पाहुनालाई कोदो, मकै, स्थानीय कुखुरा र बाख्रा सहित स्थानीय उत्पादनबाट बनेका परिकार खुवाइन्छ, जसले गर्दा आमदानी मात्रै बढेको होइन दगामवासीको दिनचर्या समेत फेरिएको छ। हाम्रो यस दगाम होमस्टेमा आउने पाहुनाहरूले कोदोबाट बनेको चिजहरू जस्तै रोटी, अनि लोकल रक्सी, अनि ढिँडो, अनि लोकल कुखुराको मासु, अनि मकै भट्टाबाट बनेका चिजहरू, अनि यहीँ उत्पादन भएको अर्ग्यानिक तरकारीहरू खान पाउनुहुन्छ। महको व्यापारले बनाइदिएको परिचयलाई स्थापित गराउँदै व्यावसायिक क्रियाकलाप अझै बढाउन सके दगाम गाउँको स्वरूप परिवर्तन हुन लामो समय कुर्नै पर्ने थिएन। प्रकृतिको उपहारलाई सदुपयोग गर्न सके दगाम गाउँका मौरीले घरमा मह सङ्कलन गरे झैँ हरेक गाउँवासीले घरमै रकमको जोहो गर्न सक्ने थिए कि। ग्यालेक्सी 4K का लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट।